नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 10औं वार्षिक उत्सव। प्रकाशनबाट सुरु गरेको टेलिभिजन, रेडियो जनता 89.1, जनता समाचार.com लगायतका प्रोडक्टहरूका साथ जनता प्रसारण तथा प्रकाशन लिमिटेड जनता सामु, देश सामु उभिएको छ। यसका केही मान्यताहरू छन्। देशको संविधानलाई मान्ने, लोकतन्त्रलाई मान्ने लगायतका मान्यताहरूप्रति र जनताका मुद्दाहरू उठाउने मान्यताप्रति समर्पित भएर यो लागिरहेको छ। देशमा थुप्रै टेलिभिजनहरू छन्, जनता टिभी मात्र छैन, अरू पनि छन्। आज सञ्चार क्षेत्रमा यति धेरै टेलिभिजनहरू टिक्छन् कि टिक्दैनन् भन्ने एउटा प्रश्न पनि छ। उद्यम क्षेत्र आफैमा सबैको आकर्षक उद्यमको क्षेत्र बन्छ कि बन्दैन भन्ने प्रश्न पनि छ। यसमा लगानी कतिपय देखिने गरी कतिपय अनदेखा लगानीहरू छन् भन्ने प्रश्नहरू पनि छन्। लगानी, यस्तो लगानी कसले किन भित्र्याउँछ? नेपालको समग्रतामा सञ्चार क्षेत्र कति जनपक्षधर छ? कति यो अरू कसैको कुनै इच्छा, स्वार्थ अथवा राजनैतिक वा आर्थिक लाभ पुरा गर्ने साधन बनेको छ त? आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। थोरै जनता टिभीसँग सम्बद्ध रहेर यसलाई सुझाव पनि माग्नेछौँ। हामीसँग हुनुहुन्छ मिडिया एलायन्सका अध्यक्ष, एबी न्युज टेलिभिजनका पनि अध्यक्ष हुनुहुन्छ भास्कर राजकर्णीकर। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद आशिषजी। सबभन्दा पहिला त यो द भ्युज विचार मन्थनमा बोलाइदिनु भयो, यसका लागि हार्दिक धन्यवाद। र सँगै जनता प्रसारण प्रकाशन लिमिटेडको यो 10औं वार्षिक अवसरमा यहाँहरूका सबै दर्शक, श्रोता र अनलाइन पढ्नेहरूप्रति मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद छ। शुभकामनाबाटै सुरु भयो। यो कोभिड पछाडि हामी यो कार्यक्रम रेकर्ड गर्नु अगाडि पनि एउटा सानो कार्यक्रममा हाम्रो केही कुराकानी भएको थियो कि यो कोभिडले चाहिँ यो मिडियाको पनि एउटा एलायन्स बनाउनुपर्छ भन्ने ठाउँमा हामी पुग्यौँ। सञ्चार उद्यमहरू एक हिसाबले धराशायी बने। त्यहाँभित्रका सबै प्राविधिकदेखि लिएर पत्रकारदेखि लिएर अन्य सबै खाले जनशक्ति जो टेलिभिजनको पर्दामा देखिन्छन्, देखिँदैनन्, ती सबैलाई समस्या पारेको छ र लगानीबाट केही मुनाफा आर्जन गर्ने लगानीकर्ताहरू पनि समस्यामा छन् भन्ने कुरा भयो। यो एलायन्सले यो समस्या पार लाउने ल्याकत, सामर्थ्य बोकेको छ? यसो छ आशिषजी, अब यो कोभिड-19ले विश्वव्यापी रूपमै होइन अर्थतन्त्रलाई एउटा बेग्लै ढङ्गबाट गिज्लायो। अब अहिले विश्वव्यापी रूपमा अर्थतन्त्रलाई हेर्ने हो भने धेरै उर्वर उद्योगहरू खस्केको र धेरै चाहिँ सम्भावना चाहिँ धेरै ढिलो आउने उद्योगहरू अहिले हवात्तै बढेको अवस्था छ। त्यसै गरी नेपालको अर्थतन्त्रमा पनि यसले पर्यटन क्षेत्र, विशेष रूपमा हाम्रो चाहिँ उर्वर क्षेत्रका रूपमा रहेको पर्यटन क्षेत्रलाई यसले चाहिँ साह्रै धराशायी बनायो। र सँगै सञ्चार उद्योग होइन, जो नेपालको निजी लगानीमा सञ्चालित सञ्चार उद्योगभित्रका छापा, रेडियो र टेलिभिजन माध्यमहरू वास्तवमा आर्थिक रूपमा पनि, प्राविधिक रूपमा पनि र सञ्चालनको दृष्टिकोणमा पनि अप्ठ्यारोमा पर्यो। र यसै बेला यहाँले भन्नुभयो जस्तो मिडिया अलायन्स नेपालको सूत्र चाहिँ अगाडि आयो। यो चाहिँ नेपालका मूलधार सञ्चार उद्योगको चाहिँ प्रतिनिधिमूलक संस्था हो यो होइन। हुन त योभन्दा अगाडि पनि एउटा अर्को संस्था पनि थियो, तर त्यो संस्थाको चाहिँ त्यति धेरै गतिविधिले नहुँदाखेरि यो कोभिडको अवस्थामा सब अप्ठ्यारो पर्दा साथीहरू जुट्यौँ र यसको जन्म भयो। र यहाँले सोध्नुभयो जस्तो मिडिया अलायन्स नेपाल चाहिँ त्यो ल्याकत राख्छ यसलाई सम्बोधन गर्न भने पक्कै पनि यो अत्यन्त अहम प्रश्न हो। र यो प्रश्नको जवाब म के भन्न चाहन्छु भनेदेखि अहिले जुन खालको अवस्था छ यसलाई वात्तै अगाडि बढाउन नसके पनि अब हामीले केही न केही त्यस्तो व्यावसायिक र व्यापारिक रणनीतिहरू अगाडि सार्नै पर्छ। यसमा सबभन्दा पहिला हामीले के भन्यौँ भने अब कुनै पनि सञ्चार माध्यम प्राविधिक अभिवृद्धिको दृष्टिकोणले कुनै पनि एउटा सञ्चार माध्यम एउटा सञ्चार संस्थाले कुनै कुरा गरेर यो हप्ता अगाडि बढ्न सक्ने अवस्था छैन। त्यो हुनाले सामूहिक पहलको आवश्यकता अत्यन्त धेरै छ। त्यो हुनाले हामीले के भन्यौँ भने कमसेकम मिडिया अलायन्स नेपालमा आबद्ध भएका 18वटा सञ्चार संस्थाहरूले एकजुट भएर कुनै प्रयास गर्यो भने त्यो अत्यन्त प्रभावकारी पनि हुन्छ र त्यसले व्यावसायिक तपाईँको चाहिँ परिणाम पनि ल्याउन सक्दछ। त्यो हुनाले हामीले सबभन्दा पहिला के गर्न खोजेका छौँ भने एउटा एप, एक नेपाल भन्ने एउटा एप हामी लगभग यो महिनाभित्र हामी लन्च गर्दैछौँ, जसमा यो 18वटा संस्थाभित्र आबद्ध छापा, रेडियो, टेलिभिजन र अनलाइनहरू एकमुष्ट छ। र सम्भवतः नेपालकै चाहिँ मूलधारका सञ्चार माध्यमको दृष्टिकोणले, प्रभावकारिताको दृष्टिकोणले एउटा दर्शक वा श्रोताले
पाउन सक्ने, सबै खबर सबै मनोरञ्जन एकसाथ पाउन सक्ने सबभन्दा ठुलो एप बन्छ यो एक नेपाल यो आउँदैछ। यसले कहीँ न कहीँ हाम्रो मूलधारका सञ्चार माध्यम, म मूलधारका किन भनिरहेको छु भने मूलधारका भनेको एउटा साइजमा एउटा लगानी भएको व्यावसायिक रूपमा सञ्चालन रहेको एउटा ठुला सञ्चार माध्यमहरूको संस्थालाई जुन प्रभावकारी पनि छ हैन, प्रभावकारी भएन भने त मतलब भएनलाई भनेर, किनभने अहिले प्राविधिक दृष्टिकोणले एउटा 2-3 जना मिलेर चलाएको युट्युब च्यानल वा 2-3 जना मिलेर चलाएको एउटा अनलाइनहरूलाई हामीले त्यो खालको व्यावसायिकताको चाहिँ प्रश्न। तर प्रभावकारिताको प्रश्नमा मानिसहरूले जुन हिसाबले आज न्यू मिडिया आएको छ, आइपिटिभी छ, युट्युब लगायतबाट चाहिँ धेरै कार्यक्रमहरू उत्पादन गर्ने र आज टेलिभिजनै विस्थापित हुँदैछ भन्ने छ। अर्को सँगसँगै जहाँ केबल अपरेटरहरू हुनुहुन्छ विभिन्न ठाउँमा, त्यो चाहिँ आञ्चलिक हिसाबले स्थानीय हिसाबले सञ्चालनमा भएका केबल अपरेटरहरूको समेत टेलिभिजन च्यानलको रूपमा अझ पछाडि एचडी लेखेर आइरहेको यो लहर छ, यसलाई यो मिडिया उद्यम अथवा तपाईँले भनिरहेको मूलधारप्रति कति खतरा देख्नुहुन्छ? सबभन्दा पहिला तपाईँले भनेको चाहिँ टेलिभिजनको चाहिँ उपादेयता वा त्यसको महत्त्व घट्दैछ भन्ने विषयमा म सहमत छैन। सबभन्दा पहिला के हो भनेदेखि एउटा सञ्चार उद्योग भनेको, एउटा सञ्चार माध्यम भनेको त्यसको लगानीको विषय, त्यसको व्यावसायिकताका विषय, त्यसको चाहिँ तत्काल खबर दिने विषय वा मनोरञ्जनका विषय र सबभन्दा ठुलो विषय भनेको विश्वसनीयताको विषय हैन। तपाईँले भन्नुभएको जस्तो प्राविधिक रूपमा वा अहिले जुन आइपी टेलिभिजनहरू आइरहेका छन् वा तपाईँको युट्युबमा चाहिँ टेलिभिजन आइरहेको छ, सबै आइरहेको छ र अहिले एउटै कुनै एउटा सिङ्गल एउटा कुनै रिपोर्टले पनि टेलिभिजनको त्यो भ्युज बढाउन सक्छ। तर त्यो भ्युज, त्यो जुन अन्य टेलिभिजनमा अन्य सञ्चार माध्यममा आइरहेको कुरालाई तपाईँ कसरी विश्वसनीय हुनुहुन्छ हैन? तपाईँले कहीँ कुरा सुन्नुभयो भने एक्चुअली जनता टेलिभिजनमा हेरौँ न के दिइरहेछ किन भन्छन्? एउटा कुनै छापामा आयो भने होइन, एउटा फलाना छापामा हेरौँ न एक्चुअली किन भन्छौँ हामी? विश्वसनीयता रिचेक गरे भने त्यो हुनाले सबभन्दा पहिला अब हो निर्वाध रूपमा हेर्ने तरिकाहरू फरक हुन्छन् हैन। हिजो हामी कन्भेन्सनल टेलिभिजनमा हेर्थ्यौँ, आज त्यो बदलिएर मोबाइलमा आएको छ। भोलि यस्तो प्रविधि आउँछ कि हातले यसो गरेपछि एउटा स्क्रिन बन्ने, हेर्ने अनि यसो गएपछि जाने पनि आउला। तर त्यसभित्र के आउँछ त? कति विश्वसनीय कुरा आउँछ, कति गहकिलो कुरा आउँछ भन्ने प्रसारण र प्रकाशन सामग्री नै अब भनेको तपाईँको कुरा चाहिँ कन्टेन्ट यदि राम्रो र विश्वसनीय भयो भने जसरी केबल अपरेटरहरूले ठाउँ ठाउँमा स्थानीय हिसाबले चलाएको टेलिभिजनहरू छ अथवा आइपिटिभी वा अरू अन्य टेलिभिजनको जुन युट्युबहरूमा हामी हेरिन्छौँ त्योभन्दा राम्रो हुन्छ भन्ने यहाँको विश्वास हो। निर्वाध रूपमा मेरो अर्थ के हो भने टेलिभिजनको, छापाको, रेडियोको मूलधार सञ्चार माध्यमहरूको जुन खालको कन्टेन्ट तपाईँले भन्नुभयो नि, त्यो कन्टेन्टले ड्राइभ गर्छ सधैँ। कन्टेन्ट त राम्रो हुनै पर्यो। कन्टेन्ट राम्रो भन्यो भने प्रविधि नै अरू कुनै नआए पनि त त्यो त विस्थापित हुन्छ। यो कन्टेन्ट राम्रो र नराम्रो भनेको के? जस्तै म यहाँलाई अलिक सजिलो पार्न गरी प्रश्न गर्छु कि अहिले युट्युबमा आएका कन्टेन्ट भ्युवरसिप हेर्ने भने टेलिभिजनले लगानीका हिसाबले पनि ज्यादा लगानी गरेका, ज्ञान र सचेतनाका हिसाबले पनि बलिया मानिएका कन्टेन्टहरू असाध्यै कम हेर्ने हुन्छन्। तर अरू हिसाबले जसलाई प्रश्न गर्न सकिन्छ त्यसको विश्वसनीयतामा, त्यसले जुन सूचना समाजमा सम्प्रेषित गर्छ त्यसको विश्वसनीयता मात्रै होइन, समाजलाई कतातिर लिएर जाने भन्दाखेरि चाहिँ समाजलाई ठिक बाटो होइन भनेर भनिएका चिजहरू ज्यादा हेरिँदैछन् नि। यो चुनौतीलाई ठ्याक्कै मैले तपाईँलाई के भन्नु खोजेँ भनेदेखि किन मूलधारका सञ्चार माध्यम भन्छौँ? यो सञ्चार माध्यमले प्रसारण प्रकाशन गरेका सामग्रीहरूले यो देशको, यो समाजलाई एउटा सकारात्मक गतितिर उन्मुख गराउँछ र विश्वसनीय छ र जिम्मेवारपूर्ण चाहिँ कन्टेन्ट हुन्छ हैन। तपाईँले भनेका कन्टेन्टहरू केही समयका लागि हैन, श्रीमान श्रीमतीको झगडामा चाहिँ बेडरुमसम्मै पुग्ने कन्टेन्टहरू, नकारात्मक रूपमा चाहिँ प्रस्तुत गरेका कन्टेन्टहरू अहिलेका लागि केही समयका लागि क्षणिक हुनसक्छ। तर तपाईँले मलाई सोध्नुभयो भने म एउटा टेलिभिजन कन्भेन्सनल स्याटेलाइट टेलिभिजन अपरेटर हुँ। मलाई त्यसले चाहिँ युट्युबमा कति भ्युज भयो, कति न्युज भयो भन्ने कुरामा, लाइक्स भयो भन्ने कुरामा मलाई कुनै अर्थ छैन। मेरो अर्थ के छ भने मेरो टिआरपी कति छ र मेरो टेलिभिजन रेटिङ पोइन्ट कति छ भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण छ। र त्यो कसरी देखिन्छ भने नेपालको करिबन अहिले 50 लाख घरधुरीमा अहिले टेलिभिजनको एक्सेस छ। 50 लाख हैन। तपाईँको डिटिएच मार्फत, तपाईँको केबल एमएसओ मार्फत, आइपिटिभी मार्फत, डिबिबी 2 मार्फत हाम्रा टेलिभिजन सङ्केतहरू प्रसारण भएका छन्। अब नयाँ तथ्याङ्क अनुसार करिबन 70 देखि 80 लाख घरधुरीमा टेलिभिजनको एक्सेसिबिलिटी हुन्छ।
त्यो भनेको एउटा घरको टेलिभिजन 4 जनाले हेर्ने हो भने त्यसको सङ्ख्या आकलन गर्नुहोस् होइन। त्यो कुरा अहिले त्यो अगाडि ठ्याक्कै नदेखेको कारणले हामीले मूल्याङ्कन गर्ने गरेका छैनौँ। मैले मलाई तपाईँले सोध्नुभयो तपाईँको टेलिभिजन त युट्युबमा त्यति हेरिँदैन वा चाहिँ अनलाइनमा तपाईँको हेरिँदैन भन्यो हो भने त्यससँग मेरो धेरै सरोकार रहँदैन, किन मेरो टेलिभिजन कन्भेन्सनल स्याटेलाइट टेलिभिजन। तर तपाईँहरूले यो कुनै हेर्नुभएको छ कि तपाईँको टेलिभिजन कति घरमा कति मिनट कति समय हेरिँदैछ भन्ने कुराको आकलन गर्नुभएको? यसको सिम्बल त तपाईँले चाहिँ डिटिएचमा अहिले डिस होममा तपाईँले वर्ल्ड लिङ्कको चाहिँ नेट टिभीको वाया नेटको तपाईँले हरेक महिना यसको डेटा त ठ्याक्कै निस्किरहेको छ नि त। सर्वाधिक बढी यसले हेर्दाखेरि के तपाईँ आशावादी हुनुहुन्छ कि टेलिभिजन निर्वाध रूपमा एउटा कुरा अघि तपाईँलाई उल्लेख गरे जस्तै सरकारी नीतिहरू सञ्चार माध्यममा लगानीको दृष्टिकोणले पनि अब एउटा खालको चाहिँ सीमा जरुरी छ। व्यावसायिकताका हिसाबमा पनि चाहिँ छ यी जुन त्यो हामी भन्छौँ नि फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम यी भनेका यो व्यक्तिगत अभिव्यक्तिहरू अभिव्यक्त गर्ने माध्यम हुन्, यी आम सञ्चारका माध्यम होइनन्। यद्यपि यो सम्भाग माध्यम चाहिँ हुन्। अब तपाईँले भनिहाल्नुभयो कि पे च्यानल लिएर आउने र एउटा चाहिँ ओटिटी प्लेटफर्म साझा ओटिटीमा जान्छौँ भन्ने कुरा, यसले कसरी तपाईँहरूको लगानी सुरक्षित गर्छ भन्ने विश्वास हो? यसो छ, अब अहिले नेपाली टेलिभिजन दर्शकहरूले जुन विदेशी टेलिभिजन हेर्दाखेरि 300-400 रुपियाँ उसले आफ्नो चाहिँ ग्राहक शुल्क बापत तिरिनु परेको छ होइन। नेपाली कन्टेन्टहरू आज फ्री छ नेपाली टेलिभिजनहरू होइन, र कसैले त चाहिँ इन्टरनेट लिँदाखेरि टेलिभिजन निःशुल्क भनेको छ। हाम्रो मूल्य हामीले आफैले अवमूल्यन गरिरहेका छौँ। त्यो हुनाले कमसेकम नेपाली दर्शकहरूले राम्रा नेपाली कन्टेन्ट अहिले तपाईँले हेर्नुभयो भने मनोरञ्जनतर्फ हेर्नुहोस्, राम्रो अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रसारण सामग्रीहरू हामी प्रसारण गरिरहेका छौँ। रियालिटी सोको रूपमा होस् वा अन्य चाहिँ अन्तर्वार्ताका रूपमा होस् गरिरहेका छौँ हामीले। अर्को यदि चाहिँ हामीले खबर दिने सूचना प्रदान गर्ने हिसाबले त्यो तत्काल सूचना ब्रेकिङ न्युजका रूपमा, फ्ल्यास न्युजको रूपमा वा कुनै इस्युको रूपमा त्यो त विदेशी टेलिभिजनले दिन सक्दैन नि। त्यो त हाम्रो सूचना हामीले दिन्छौँ नि, हाम्रा मनोरञ्जन हामीले दिन्छौँ नि, हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो कला त हाम्रै हो नि, त्यो मौलिकता हामी बाहेक दिन सक्दैनौँ नि। त्यसका लागि हामीले ती सबै कन्टेन्टहरूलाई पे च्यानलको रूपमा कमसेकम महिनाको 50 रुपियाँ 60 रुपियाँ होइन सम्मको लागि लियौँ भने त्यसले के गर्छ भने कमसेकम यी मूलधारका सञ्चार माध्यम छापा रेडियो वा टेलिभिजनहरूको सञ्चालन खर्च कमसेकम यसले सुनिश्चित गर्छ। यसो गर्दाखेरि यसले त्यो लगानी कहाँ गर्छ त भनेदेखि त्यसले प्रसारण सामग्रीहरू, प्रकाशन सामग्रीहरूको अभिवृद्धि गर्नका लागि गुणस्तरीय बढ्छ र त्यसरी अगाडि बढ्न सक्छ। र मिडिया अलायन्सको प्रयास अहिले त्यो छ, एउटा प्रयास। दोस्रो कुरा कमन एप्सले आज जनता प्रसारण प्रकाशन कम्पनीको होइन तपाईँको अनलाइन छ, रेडियो छ, टेलिभिजन छ होइन, ती सबै हुँदै पनि त्यसको प्रभावकारिता त कम छ नि होइन। तर नाराका हिसाबले मिडिया क्षेत्रमा विभिन्न समय यो कसरी टिकाउने भन्ने विभिन्न प्लानहरू बाहिर आएका छन्। जस्तो कि केही समय अगाडि क्लिन फिडको कुरा आयो। क्लिन फिड पछाडि नेपालको विज्ञापनको बजार एकदमै राम्रो भएर जान्छ र नेपालका टेलिभिजनहरू जुन हिसाबले सस्टेन हुन गाह्रो भइरहेको थियो त्यो चाहिँ मालामाल भएर जान्छ भन्ने किसिमको एउटा प्राकथन यो सञ्चार क्षेत्रको यो समाजमा भनियो। तर आज आएर हेर्दा क्लिन फिड पछि कति विज्ञापनको बजार बढ्यो, कति मान्छेले त्यस बाबत रोजगारी भए, कतिवटा टेलिभिजन त्यसबाट वात्तै माथि लाग्ने। तपाईँले भन्नुभएको कुरा एकदम सही हो, 100% सही हो। तर एउटा विषय हामीले चाहिँ यहाँ हेक्का राख्नुपर्छ। जुन बेला यो करिबन 23 वर्ष अगाडि हामीले क्लिन फिडको उच्चारण गरेका थियौँ, त्यो बेला तत्कालीन मैले नेपाल विज्ञापन एजेन्सीसँग अध्यक्षमै थिएँ। त्यति बेला हामीले भन्यौँ कि नेपाली भूभागमा प्रसारण हुने कुनै पनि टेलिभिजनहरूले नेपाली ग्राहकलाई लक्षित गरेका विज्ञापन मात्र प्रसारण गर्नुपर्छ। क्लिन फिड हामीले प्रारम्भ गऱ्यौँ। तर दुर्भाग्यवश 23 वर्ष पछाडि त्यो आउँदाखेरि कस्तो बेला आयो, कोभिडको बिचमा आयो, जबकि सबै विज्ञापन स्वतः रूपमा घटेको अवस्था 20% पुगेको थियो टेलिभिजन विज्ञापन 20%मा होइन। अब त्यति बेला आएकोले यसको प्रभावकारिता बढ्यो। तर अहिले कमसेकम विदेशी चाहिँ उत्पादनहरूले नेपालमा विज्ञापन गर्नुपर्छ भनेर विज्ञापन 18-20 वटा उत्पादनले बनाइसकेका छ, तर अब त्यो प्रसारणमा आइसकेका छैन। त्यो एउटा कुरा हो। अर्को विषय भने के हो भने यो क्लिन फिडको विषय भनेको सञ्चार माध्यममा उत्पादन बढ्छ, विज्ञापन बढ्छ, आम्दानी बढ्छ भन्ने विषय मात्र होइन।
यसको विषय भने के भने नेपाली भूभागमा नेपाली ग्राहकसम्म चाहिँ प्रतिस्पर्धा गर्दाखेरि नेपाली उत्पादनहरूले पनि त्यत्तिकै प्रचार प्रसारमा प्रवर्धनमा खर्च गर्न सकोस् भन्ने पनि एउटा पाटो हो। होइन, त्यो महत्त्वपूर्ण पाटो हो हजुर, त्यो महत्त्वपूर्ण। अब अर्को कुरा तपाईँलाई भन्छु, कति बढ्यो त भन्ने कुरामा तपाईँले हेर्नुभयो भने अहिले कमसेकम 5-7वटा चाहिँ भारतीय उत्पादनहरूले होइन, तपाईँले पेप्सीको हेर्नुहोस् नेपालमा बनेको छ, कोकको हेर्नुहोस् नेपालमा बनेको छ, डाबरको हेर्नुहोस् नेपालमा बनेको छ, र अरू केही तपाईँको सौन्दर्य उत्पादनहरू नेपालमा बनेका छन्। यो त सुरु भयो नि, कोरोना कारणले जुन प्रभाव परेछ त्यसमा त्यसलाई ओभरकम गर्न सकेका छैन, तर यो सुरु भएको छ। यसले दिने कुरा दिन्छ भन्ने यसले कन्फर्म दिन्छ, यसले 100% दिन्छ यसले। किनभने क्लिन फिट भनेको विषय भनेको यो 81 आउने विषयमा अब हामीले यसमा गर्नुपर्ने कुरा के छ? तर आज मिडियाभित्रको चाहे क्लिन फिटको प्रभावकारी प्रयोगको कुरा गरौँ, चाहे यहाँहरूले अहिले भनिरहेका अन्य नीतिगत सुधार र सामूहिक रूपले साझा हिसाबले अगाडि बढ्ने यी सबै कुराका अगाडि आज कोभिड एउटा चाहिँ के हुन्छ भन्ने संशयको विषय बनेर आएको छ। कोभिड सङ्कट कसरी पार लाउला त के देख्नुहुन्छ? किनकि यो कोभिड केही समय लामो गयो भने कसरी जुझ्ने, तत्काल अन्त्य भयो भने त राम्रो हुँदै जाँदा लामो गयो भने के गर्ने भन्ने विषयमा केही छलफल तपाईँले एउटा कुरा म चाहिँ के मान्छु व्यक्तिगत रूपमा भने यो अहिलेको हाम्रो व्यापार व्यवसायमा ह्रास आएको कारण कोभिड मात्र होइन, हामी प्रष्ट हुनुपर्छ। कोभिड एउटा हो र सञ्चार माध्यमका लागि तपाईँले भने जस्तो न्यू मिडियाहरूको व्यवस्थापन छ नि, त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो भनौँ न, तपाईँले नेटफ्लिक्स तपाईँ निर्बाध रूपमा नेपालमा हेर्नुहुन्छ, तर त्यसको पैसा पठाउँदाखेरि त्यो वैध हो? होइन, अवैध हो होइन। तपाईँका नेपाली कम्पनीहरूले डिजिटलमा भने अनलाइन चाहिँ पोर्टलहरू यहाँ दर्ता छन्, त्यो वैधानिक हुन्, त्यसमा विज्ञापन जाँदाखेरि कुनै आपत्ति हुनुहुन्न, त्यसमा जान्छ पनि, हाम्रा पनि छन् अनलाइनहरू। तर तपाईँको टिकटक, युट्युब, इन्स्टामा जुन विज्ञापन गइरहेछ नि, त्यो विज्ञापनको पैसा कसरी जान्छ? विदेशी मुद्रा, अवैधानिक हो। त्यसमा हामीले कन्ट्रोल गर्न सकेनौँ वा सरकारका नीति भएन होइन। हामीले एउटा त हामी लड्नका लागि सामूहिक पहललाई अगाडि सार्ने, दोस्रो कुरा सरकारी नीतिहरूमा हामीले हस्तक्षेप जरुरी हो। यो जुन सरकारी नीतिमा हस्तक्षेप भन्नुभयो, जस्तै कस्तो अहिलेको प्रमुख प्राथमिक अवरोध के हो? सबभन्दा पहिलो कुरा के हुनुपर्छ भने नेपालमा हामी हामी धेरै उत्पादनहरू विदेशबाट आयात गरेर खान्छौँ होइन। हाम्रा निर्यातको हिसाबमा आयात कति धेरै होइन। अनि त्यो आयात गर्ने जुन नेपाली बजारमा नेपाली उपभोक्ताका लागि लक्षित गरेर आएका उत्पादनहरूलाई यहाँ आयात गर्दाखेरि कमसेकम 5% उसको कारोबारको 5% अनिवार्य रूपमा विज्ञापनमा खर्च गर्नुपर्ने प्रावधान राख्न जरुरी छ। यो सबभन्दा ठुलो कुरा हो। यसले हाम्रो करिबन 15 अरबको अहिलेको विज्ञापन बजार वार्षिक रूपमा, त्यसमध्ये टेलिभिजनको 270 करोडको व्यापार होइन। त्यो व्यापार 1500 करोडबाट हामी 2500 करोड पुर्याउँछौँ, 25 अर्ब पुर्याउँछौँ भनेर हिँडेका छौँ र 25 अर्ब पुग्छ पनि। केले पुग्छ? एउटा कुरा क्लिन फिट आयातमा लाउनु पर्यो, क्लिन फिटबाट एउटा, अनि दोस्रो क्लिन फिट, एउटा आयातमा लाउने, दोस्रो क्लिन फिट लाउने। त्यो पछि अब किन म के भन्छु भने यदि नेपाललाई मूलधारका सञ्चार माध्यमहरू जसले होइन सधैँ नेपालको प्रजातन्त्रका लागि, नेपालका स्वतन्त्रताका लागि, नेपाली जनताको होइन यी हक अधिकारका लागि लडेको मूलधारका सञ्चार माध्यमलाई बचाउने राज्यको जिम्मेवारी हो कि होइन? तर आज पनि विज्ञापनको बजारको एउटा ठुलो हिस्सा त नेपाल टेलिभिजनले ओगटेको छ नि। तपाईँले जुन भन्नुभयो कि चाहे प्रजातान्त्रिक लडाइँदेखि लिएर सबै कुरामा निजीलाई प्रवर्धन गर्नुपर्छ भनेर भन्दा यो कतै निजी सञ्चालकहरू अथवा निजी क्षेत्रको जुन लगानीमा चलिरहेका टेलिभिजनहरू छन् त्यसको क्वालिटी कमजोर भएर हो कि, त्यसलाई बजारले नपत्याएर हो कि, कुनै नीतिगत ल्याप्सेसको कारणले हो कि, अथवा त्यहाँ 1-2 जनाले चाहिँ त्यहीँभित्र पनि बेला बेला सुनिन्छ कि सिन्डिकेट वा कुनै होइन। यस्तो छ, अब सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने कुनै पनि राज्यले सञ्चार माध्यम सञ्चालन गरेर बस्थे कि नबस्थे भन्ने अहम प्रश्न हो। सधैँ प्रश्न रहेर विपक्षमा हुँदाखेरि राख्न हुँदैन, सरकारले सञ्चार माध्यम सञ्चालन गर्न हुँदैन भन्ने, आफू सरकारमा जाँदाखेरि त्यो आवश्यकता रहने एउटा दुविधाग्रस्त मानसिकता जुन राजनीतिक दलहरूमा छ, त्यो सबभन्दा ठुलो समस्या हो। दोस्रो कुरा, जब निजीले पनि तपाईँको अनुमति पत्र लिने, रोयल्टी चार्ज तिर्ने, तपाईँको सरकार राज्यले चाहिँ किटान गरेको ट्याक्स तिर्ने भनेदेखि यो विभेद गरिनु हुँदैन थियो। यो विभेद पनि भइरहेको छ। सरकारी र
निजी सञ्चार माध्यम। अरू कुरा छोडिदिनुहोस् न, एउटा कुनै विदेशी पाहुना आयो भने तपाईँ खिच्न जान पाउनुहुन्न होइन, नेपाल टेलिभिजनले खिच्नुपर्छ भन्छ। त्यो खालको चाहिँ एउटा चाहिँ एकाधिकारमुखी चाहिँ सञ्चालन त हुनुहुन्न नि, एउटा विषय। दोस्रो विषय, ल सञ्चालन गर्यो, सरकारलाई चाहियो सञ्चार माध्यम भने त्यो सञ्चार माध्यमलाई पब्लिक मिडियाको रूपमा ल्याउनुपर्छ। त्यो चाहिँ पब्लिक मिडियाको रूपमा गोर्खापत्र, टेलिभिजन, रेडियोलाई यसले पब्लिक फोरममा ल्याउन, त्यसले व्यापार नगर्ने, उसले चाहिँ राज्यका चाहिँ प्राथमिकतामा राख्नुपर्ने विषयहरू मात्र सम्बोधन गर्ने, कृषिलाई सम्बोधन गर्ला, व्यापारलाई सम्बोधन गर्ला, राजनीतिलाई सम्बोधन गर्ला, वा अरू सामुदायिक कुराहरूलाई सम्बोधन गर्ला, सामाजिक कल्याणका कुरालाई सम्बोधन गर्ला। भनेको व्यापारको हिस्सा चाहिँ निजीलाई नै छोड्नु पर्यो भन्ने यहाँको कुरा। व्यापारबाट बाहिर आउनुपर्छ, नभए कसरी प्रतिस्पर्धा गर्ने? तपाईँ पनि त्यही अनुमति पत्र लिनुहुन्छ, तपाईँ पनि त्यही ट्याक्स तिर्नुहुन्छ, तपाईँ पनि त्यही रोयल्टी तिर्नुहुन्छ होइन, र विभेद खप्नुपर्छ भने तपाईँले व्यापार कसरी गर्ने? यो त कुनै पनि अर्थतन्त्रको हामी समाजवाद उन्मुख अर्थतन्त्र सुहाउने विषय त भएन नि होइन र। राज्यले चाहिँ मिश्रित अर्थतन्त्र चाहिँ अंगीकार गरेको छ, समाजवाद उन्मुख कुराहरू छ, समाजवादका कुरा गर्दा यसका त फरक मतहरू पनि होलान्। खै ठिक छ कि एलायन्सको तर्फबाट अध्यक्षले यति कुरा भन्नुभयो। अब एउटा टेलिभिजन इन्डस्ट्रीमा एउटा कुरा आउँछ कि मुद्दाको बिक्री हुन्छ। जुन कुरा बताइनु पर्ने हो ती कुरा लुकाउनको निम्ति लगानीकर्ताहरूको एक किसिमको दबाव हुन्छ, सम्पादकीय स्वतन्त्रता हुँदैन भन्ने कुरालाई कसरी अनुभव गर्नुभएको छ, कसरी हेर्नुहुन्छ? निर्विवाद रूपमा हेर्नुहोस्, जब खुला प्रतिस्पर्धाको रूपमा टेलिभिजनहरू खुल्छन् र त्यसमा पनि कुनै सीमा छैन होइन, तपाईँ एउटा टेलिभिजन खोल्न, एउटा चाहिँ ट्राभल एजेन्सी खोल्न तपाईँलाई कमसेकम एउटा गाइडको सर्टिफिकेट चाहिन्छ कि, तर एउटा टेलिभिजन अनुमति पत्र प्राप्त गर्न तपाईँलाई केही पनि चाहिँदैन। तपाईँसँग 10 लाख रुपियाँ पैसा भयो भने तपाईँ निवेदन दिनुहुन्छ, तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले भनेका सम्पादकीय स्वतन्त्रतामा लाग्ने प्रश्न चिन्हहरू वा अपारदर्शी लगानीका कुराहरू वा मुद्दालाई बेचबिखन गर्ने कुराहरू निर्वाध रूपमा हुन्छन्। म यसलाई अस्वीकारै गर्दिनँ, भइ पनि रहेको छ होइन। तर तपाईँको टेलिभिजनको, तपाईँको यो कार्यक्रमको सबभन्दा ठुलो भगवानको दर्शक हो होइन। हामीले जे कुरा गर्छौँ नि यहाँ, यदि मेरो तर्कहरू तपाईँलाई जित्नका लागि त म भनौँला, तर मेरा तर्कहरूले, मेरा दर्शकहरूले त्यसलाई स्वीकार गरेन भनेदेखि त त्यो अस्वीकार्य हुन्छ नि। टेलिभिजनको कन्टेन्ट पनि त्यही हो। कुनै पनि मुद्दामा, राष्ट्रिय मुद्दामा होस् वा व्यापारिक मुद्दामा होस् वा सामाजिक मुद्दामा होस्, कुनै टेलिभिजनले मुद्दालाई बेचबिखन गर्छ भने तपाईँ हामीलाई त के लाग्छ भने हामी विज्ञ हौँ, हामीले जे दिइरहेका छौँ दर्शकले त्यो हेरिरहेका छन्, त्यही नै चाहिँ पत्याइरहेका छन्। होइन, दर्शक सबभन्दा बढी जान्दछ होइन, र उनले त्यो हेरिरहेको हुन्छ। त्यसपछि न टेलिभिजनको चाहिँ स्तर, टेलिभिजनको चाहिँ दर्शक सङ्ख्या, टिआरपी, टेलिभिजनको चाहिँ रेटिङ पोइन्टहरू, टेलिभिजनको विश्वसनीयता स्थापित हुन्छ नि होइन। नभएदेखि भनेपछि यहाँले एउटा कुरा जुन उठाउनु भयो कि विश्वसनीयता बढ्ने कुरा, मुद्दाको बिक्री, लगानीको अपारदर्शिता रोक्नुपर्छ भन्ने विषयमा छलफल त निरन्तर भइआएको छ नि। तपाईँहरू एलायन्समा कतिको छलफल गर्नुहुन्छ? तपाईँकै एलायन्समा कुन लगानी पारदर्शी हो, कुन लगानी अपारदर्शी छ भनेर ठ्याक्क भन्न सक्नुहुन्छ? सैद्धान्तिक रूपमा तपाईँलाई के भन्छु भने, सैद्धान्तिक रूपमा अहिले कसैले एउटा टेलिभिजन परियोजनालाई अगाडि ल्याउँछ भनेदेखि उसले संवेदना अध्ययन गरेको छैन भन्छु म। किनकि करिबन 270-275 करोडको व्यापार, 275 करोडको व्यापारमा तपाईँले विज्ञापन एजेन्सीको 15देखि 20-25% काट्ने हो भने करिबन 250 करोडको चाहिँ हाराए 2.5 अरबको चाहिँ कारोबार होला विज्ञापन होइन। त्यसै बेला बाँच्नुपर्छ, अरू कुनै खालको चाहिँ राजस्व तपाईँले प्राप्त गर्नुहुन्न, कुनै आम्दानी तपाईँसँग छैन। यस्तो बेला कोही मान्छेले 50 करोड खर्च गरेर 60 करोड खर्च गरेर टेलिभिजनमा लगानी गर्छ भने त्यो पारदर्शी हुनै सक्दैन, किनकि सम्भाव्यताले उसलाई त्यो स्वीकारै गर्दैन, ठाउँ नै दिँदैन। अहिले आएका सबै टेलिभिजनको लगानी चाहिँ सबै पारदर्शी छ भन्न खोजेको होइन। तपाईँले भनेको त प्रश्नै भयो कि हामी धेरै लगानी गरेर अहिले पनि त्यो हिसाबले एउटा ठुलो विज्ञापनका साथ आइरहेका टेलिभिजनहरू पनि छन्, तिनको लगानी त यसै पनि प्रश्न चिन्ह त उठेको छ। एकजना व्यक्तित्वले मलाई के भन्नुभएको थियो भने टेलिभिजन आफै चाहिँ बाउन्सर जस्तो हो, त्यसलाई पाल्नलाई बेग्लै रेस्टुरेन्ट चाहिन्छ भन्नुको अर्थ अर्को कुनै बिजनेस गरेर बाउन्सर पाल्ने, टेलिभिजन चाहिँ पाल्नु मात्रै पर्ने हो, बिजनेस चाहिँ अर्कै गर्नुपर्छ सुरुमा चाहिँ त्यसो भन्ने भनाइ पनि छ। सुरुमा चाहिँ त्यसो भनेर आउँछन्, तर 3 महिनामा उहाँले त्यसको चाहिँ अस्तित्व, त्यसको चाहिँ खास उपादेयता देख्नुहुन्छ कि, अनि त्यसपछि त्यो घाँडो हुन थाल्छ, अनि त्यसले एक चरणको उद्योग बिगार्छ अनि उहाँ फेरि शिथिल हुनुहुन्छ।
त्यो पनि उहाँले सोचे जस्तो हुँदैन फेरि होइन। के भन्छ यदि म व्यापारी भएँ होइन, म अन्य काम गर्छु, मेरो सञ्चार माध्यम छैन भने सबैका लागि म आफ्नो प्रिय बन्न सक्छु नि, तर म चाहिँ त्यहाँ प्रतिस्पर्धा पनि गर्ने, म व्यापार पनि गर्ने भनेपछि त्यो त त्यति व्यावसायिक भएन नि, त्यो गैर व्यावसायिक कुरा भयो नि होइन। तर त्यस्ता मात्र टिकिरहेका छन् भन्ने छ नि, त्यो खाले लगानी जसले अन्यत्रै लगानी सिफ्ट गरेको छ, आम्दानीको ठुलो हिस्सा अरूबाटै गर्छ, देखाउनलाई त्यहाँभित्रका चाहिँ गर्न हुने गर्न नहुने कुरा ढाकछोपका लागि एउटा कभरको रूपमा टेलिभिजन मुखुन्डो जस्तो अगाडि आउँछ भन्ने कुरालाई कसरी हेर्दै हुनुहुन्छ? टिकिरहेका जस्ता मात्र देखिएका छन्, ती टिकिरहेका होइन, घस्रिरहेका हुन्, धेरै लामो समय जाँदैन। तपाईँले भन्नुभएको किन गर्न सकेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। किन गर्न सकेन भने दुर्भाग्यवश होइन सबै अन्य क्षेत्रहरूलाई उर्वर बनाउने, त्यसलाई नियमित बनाउने, त्यसलाई प्रश्न गर्ने, प्रश्न सोधिरहने यो क्षेत्र आफैको चाहिने नीति चाहिँ एकदमै अभाव छ र हामी एकदमै उदासीन छौँ यसमा। हामीले कहिल्यै पनि हाम्रोलाई यो चाहियो भनेर माग्न पनि सकेनौँ सञ्चार माध्यमले। अहिले हामीले मिडिया अलायन्सबाट सरकारसँग भनिरहेका छौँ, अहिले कोरोनाबाट ग्रस्त भयो सबै क्षेत्रले केही न केही पाए होइन। सञ्चार उद्योगलाई पनि तपाईँको ख श्रेणीको चाहिँ क्षतिग्रस्त चाहिँ उद्योगको रूपमा राखे, तर 2-3 जनाले बाहेक अरूले कसैले न राहत पाउन सके। राहत पनि होइन, त्यो कुनै चन्दा होइन, कमसेकम उसले 5% न्यून ब्याज दरमा परियोजना ढितो राखेर सञ्चालन खर्चका लागि 10-15 करोड रुपियाँ पाएको भए उसले के गर्थ्यो भने समयमा उसले पारिश्रमिक दिन सक्थ्यो, समयमा उसले कर बुझाउन सक्थ्यो, समयमा उसले प्राविधिक अभिवृद्धि गर्न सक्थ्यो, समयमा अन्य अनुमति पत्रहरू नवीकरण गर्न सक्थे। त्यो सम्म पनि हामीले प्राप्त गर्न सकेनौँ। हेर्नुहोस् यत्रो ठुलो स्ट्रेन्थ महिला मिडियाको, यत्रो ठुलो शक्ति भन्छ नि मिडियाको, खोइ त हामीले गर्न सकेनौँ। अहिले हामीले त्यो कुरा भनिरहेका सरकारलाई कमसेकम हामीले सरकारसँग कुनै चन्दा माग्ने काम, कुनै सहुलियत सुविधा माग्ने काम गरिरहेका छैनौँ। सहुलियतपूर्ण कर्जाको कुरा गर्नुभयो, न्यून ब्याजमा एउटा सञ्चालन खर्चका लागि 10-15 करोड रुपियाँ परियोजना ढितो राखेर दिइदियोस्। यसले यो 2-2.5 वर्ष थलिएको यो सञ्चार उद्योग फेरि रिभाइटलाइज गर्छ, यसले पुनरुत्थान गर्छ। एकातिर सञ्चार संस्थाहरू दुब्लाउँदै जाने, त्यहाँभित्रका केही पत्रकारहरूको चाहिँ सबै हिसाबको उन्नयन हुँदै जाने, तर नियमित पारिश्रमिकदेखि लिएर लगायतका थुप्रै कुराबाट त्यहाँ काम गर्ने पत्रकार लगायतका सम्पूर्ण टिम चाहिँ एक किसिमको आर्थिक अभावको तनावमा रहने, यो कुरालाई कसरी हेर्नु? तपाईँले भन्नुको दोस्रो कुरा चाहिँ अहिले छैन होइन, पहिला होला। अहिले चाहिँ त अब सञ्चालक मोटाउने भन्ने कुरा कुरै छैन, सञ्चालक अन्य पैसा कहाँ लैजाने भने कि कहाँबाट पैसा ल्याएर राख्ने भन्ने कुरा छ। तर पहिलो कुरा पक्कै पनि जब कुनै पनि सञ्चार उद्योग, सञ्चार माध्यम होइन, सञ्चार संस्था आर्थिक रूपमा परनिर्भर हुन्छ नि, उसको त्यो व्यवसाय रहँदैन कि उसले बाहिरबाट ल्याएर पैसा हाल्नुपर्ने वा चाहिँ उसले अन्य कुनै स्रोत चाहिँ परिचालन गर्नुपर्ने। त्यस्तो हुनासाथ त्यसमा आश्रित पत्रकारहरूले त्यसको चाहिँ फाइदा उठाउने त निर्विवाद छ, यो भइरहेको छ, हुन्छ पनि होइन। जब संस्था नै बलियो भएर, संस्था नै आर्थिक रूपमा चाहिँ आत्मनिर्भर भएर त्यो पत्रकारको व्यावसायिकतालाई चाहिने सबै कुरा हामीले फिड इन गर्न सकिरह्यो भनेदेखि यो विषय रहँदैन। अहिले तपाईँले भनेको विषय छ, त्यसमा म छैन भनेर तपाईँको कुरालाई म काट्न पनि चाहन्न, तर त्यो लामो समयसम्म जाँदैन। त्यो त्यसरी गर्ने पत्रकारहरू एक ठाउँमा टिकेको पनि म देख्दिनँ होइन, त्यो घुमिरहेका हुन्छन्, त्यसका केही अंशहरू छन् र त्यसलाई हामीले त्यति धेरै चिन्ताको विषयमा लाग्दैन। जब सञ्चार संस्था आफैमा आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बन्नासाथ त्यो व्यावसायिकतामा अन्य मान्छेहरूले त्यसलाई ओभरकम गरिहाल्छ। त्यसमा खासै त्यति ठुलो चाहिँ चिन्ता मलाई छैन। यहाँले अघि एउटा मिडिया क्षेत्र खास गरी मूलधार भनेर ठुलो लगानी भएका मिडिया क्षेत्रहरूलाई उल्लेख गर्दै बताउनु भयो कि 10 लाखको दरौटीलाई 1 करोड पुर्याइदिने हो भने धेरै कुराको समस्याको समाधान सुरु हुन्छ। तर आम रूपमा सञ्चार माध्यम त्यो ठुलो लगानी गर्न सक्ने सामर्थ्य भएको पुँजीपतिहरूको हातमा मात्र होइन, त्यो आम जनताको पनि स्कोपमा पुर्याउने हो भने साना लगानीलाई पनि त त्यो क्षमता दिनुपर्छ नि भन्ने एउटा प्रश्न पनि छ नि। तपाईँ किन साना लगानीकालाई रोक्न खोजेको? होइन, यसो गरौँ न, लगानी भन्नासाथ त्यो लगानीको सुरक्षा, लगानीको चाहिँ रिटर्नको प्रत्याभूतिको आवश्यकता रहन्छ होइन। यदि त्यसलाई तपाईँ निजी लगानी भन्ने हो भने म घर जग्गा चाहिँ ढितो राखेर पैसा निकालेर म कुनै सञ्चार उद्योग गर्छु भनेदेखि त्यो लगानीको प्रत्याभूति त म खोज्छु होइन। तपाईँ के भन्नुहुन्छ भने होइन, त्यसपछि अरूलाई पनि आउन दिनुपर्छ नि। मैले अरूलाई आउन दिन हुन्न भने होइन, जो एकदमै संवेदनशील भएर जो चाहिँ त्यो गहिराईलाई बुझेर म साँच्चीकै व्यावसायिक बन्छु भनेर आउनेलाई त
त्यसपछि पनि आउनु पाइन्छ नि, होइन त? तर यो देशमा जम्मा 15 अरबको कुल विज्ञापन वार्षिक व्यापार छ, कुल व्यापार, होइन? त्यसको माग र आपूर्तिको विषय हुन्छ नि त, होइन? कति माग कति आपूर्ति। टेलिभिजन भन्यो भने अहिले भने 2,75,00,000 2 अर्ब 75 करोड रुपियाँको तपाईँको समग्र वार्षिक टेलिभिजनको व्यापार छ। कति करोड हिस्सा चाहिँ ती सानाहरूले लिएर गएर आज तपाईँहरू त्यसलाई चुनौती होइन, साना र ठुला भन्ने विषय नै मैले उल्लेख गरिनँ। तपाईँले आइपिटिभी नै चलाउने हो भने पनि आइपिटिभीलाई यदि प्रपर लगानी हो भने त आज आइपिटिभी 15 करोड भन्दा कममा आइपिटिभी कहाँ खुल्दैन नि। तर दुर्भाग्य के भएको छ भने 4 जना बस्ने परिवारका 3 सदस्य 2 जना बाहिरबाट ल्याएर अनि युट्युबमा चलाउने, अनि न तपाईँको प्रसारण सामग्रीमा कन्टेन्टमा कतै लगाम छ, न तपाईँको त्यहाँ व्यावसायिकता छ, होइन? न आचार संहिताका विषय छ, न स्वयं आचार संहिताका विषय छ, न के छ। त्यस्ता खालको लागि त तपाईँ निरुत्साहित नगरिकन तपाईँले मूलधारका सञ्चार माध्यमलाई कसरी बचाउन सक्नुहुन्छ? एउटा भनेको यो कन्टेन्टको विषयमा मात्रै रहनु भएको हो कि आर्थिक चुनौतीको अनुभूति पनि छ? होइन, आर्थिक चुनौती त कति गर्छ र, होइन? त्यो त अंश सानो हुन्छ, तर त्यसले के गर्छ समग्र उद्योगको व्यावसायिकतामाथि प्रश्न उठ्यो नि त्यसले त, सबै सञ्चार माध्यम, होइन? तपाईँले विश्वव्यापी रूपमा भनेको जसलाई पनि जुन पनि कन्टेन्ट गर्न दिँदाखेरि त्यसको विश्वसनीयता आम टिभी भनेको त्यो पनि हो यो पनि हो भने जस्तो हुन्छ त्यो मात्र होइन, तपाईँले त्यसले दिएका सूचनाहरूको भरमा मान्छेहरू त धेरै कुरा गर्छन् नि। आज पानी पर्छ भनेपछि तपाईँ छाता लिएर निस्किनुहुन्छ, पानी नपर्दैन अब त फेरि 1 हप्ता पानी पर्छ भन्ने खालका खबरहरू त तपाईँ सुन्नुहुन्छ नि। तपाईँले होइन कोही मान्छे चाहिँ जिउँदैछ संवेदना दिएका चाहिँ खबरहरू पनि तपाईँले हेर्नुभयो होला, त्यसमा को जिम्मेवार हुने त? एउटा विषय त्यो। मैले अर्को विषय के भने यदि तपाईँले नेपाल टेलिभिजन सरकारी टेलिभिजनका रूपमा र तपाईँको निजी टेलिभिजन जनता टेलिभिजनको रूपमा पनि त्यहाँ विविधता चाहिन्छ भने नि मैले, होइन? ऊ पब्लिक ब्रोडकास्टिङमा गए हुन्छ नि, एज अ पब्लिक ब्रोडकास्टिङको रूपमा रहनुपर्छ। स्टेट ओन मिडियाहरू पब्लिक ब्रोडकास्टिङमा रहँदाखेरि उसले सरकार हाम्रै ट्याक्सबाट सञ्चालन गर्छ र उसले राज्यले अनिवार्य रूपमा प्राथमिकता राख्नुपर्ने विषयहरूमा उसले सम्बोधन गर्छ, होइन? तपाईँ चाहिँ जनता टेलिभिजनको रूपमा, होइन, सामाजिक कार्यमा वा चाहिँ तपाईँको सामुदायिक कार्यमा वा तपाईँको कृषिमा, होइन, जहाँ चाहिँ कमर्सियलाइजेसन हुन सक्दैन त्यहाँ त तपाईँ खर्च गर्नुहुन्न नि, होइन? त्यो कुरा चाहिँ सरकारी सञ्चार माध्यमहरूले गर्नु पर्यो। त्यहाँ पनि राखोस् भन्छु भने हामी मूलधारका बाहेकका अन्य माध्यमहरू भनेको आम्दानी नहुने ठाउँमा सरकारी जाओस्, आम्दानीको क्षेत्र निजीलाई छोडोस्, त्यो पनि होइन। सरकारले निजीसँग, सरकार पनि चिनी उद्योग खोल्ने, निजी पनि चिनी उद्योग खोल्ने, सरकारले निजीसँग चाहिँ प्रतिस्पर्धा गरेर बस्ने त? क्षेत्र छुट्याइदिनु राज्यको त एउटा जिम्मेवारी हुन्छ नि। राज्य चाहिँ करबाट चल्छ, जनता करबाट, उसको प्राथमिकता अलग हुन्छन्, होइन? उसले त्यहाँ एड्रेस गर्नु पऱ्यो। तपाईँ नेपोन टेलिभिजन हेर्नुहोस्, तपाईँ चाहिँ सिसिटिभी हेर्नुहोस्, होइन? थुप्रै छ नि। तपाईँ बिबिसी हेर्नुहोस्, फाउन्डेसनबाट चल्छ, उसको प्राथमिकता फरक छ नि। ऊ विज्ञापन कमर्सियलाइजेसनबाट चल्दैन, ऊ चाहिँ विज्ञापनबाट चल्दैन, विज्ञापन लिँदैन उसले, होइन? भनेको केबाट चल्ने भन्ने क्षेत्र पनि फरक होस् के कन्टेन्ट। तर एउटा चिज तपाईँहरूलाई यस्तो लाग्दैन कि दर्शकहरूले यो कुरा बारम्बार उठाएको छ कि जुन टिभी हेले पनि उही गीत, उही कार्यक्रम, उही अन्तर्वार्ता, उही अनुहार, उही विषय, उही प्रश्न, मात्र त्यहाँका केही 2-4 प्रस्तुता फरक। त्यही भएर यसले यो त्यही भएर त टेलिभिजनका स्तरहरू फरक छन् नि, होइन र? त्यही भएर त दर्शक सङ्ख्या टेलिभिजनका फरक छन् नि, होइन र? यदि सबै हुँदा त सबै हेर्छन् होला नि। संसारभरि तपाईँको भारतमा करिबन 3000वटा न्युज च्यानल मात्रै छन्। तपाईँ कतिवटा सम्झिनुहुन्छ? 4-5वटा सम्झिनुहुन्छ, होइन? त्यस्तै इन्टरटेनमेन्ट च्यानल 3-4 हजार 5,000 छन्। कतिवटा सम्झिनुहुन्छ? 4-5वटा सम्झिनुहुन्छ। मतलब तपाईँले लक्षित गरेका दर्शकहरूले सर्वाधिक हेर्ने टेलिभिजन बन्ने हो भने, होइन, तपाईँले त्योभन्दा फरक गर्नु पऱ्यो। तपाईँको प्रसारण सामग्रीमा, कन्टेन्टमा विविधता ल्याउनु पऱ्यो, होइन? तपाईँले किन हेर्छ भन्ने बनाउनु पऱ्यो नि। जनता टेलिभिजन किन खुल्ने त? मैले अघि उल्लेख गरेँ, तपाईँहरूको 10औँ वार्षिक उत्सवको अवसरमा तपाईँहरूसँग पूर्वाधार राम्रो छ, तपाईँको प्राविधिक पक्ष राम्रो छ, जनशक्ति राम्रो छ र उद्देश्य पनि तपाईँले फराकिलो राख्नुभएको छ। कहाँ समस्या भयो त भन्दाखेरि मलाई के लाग्छ भने तपाईँहरूको यो प्रसारण सामग्रीको जुन विविधता छ नि, यो विविधता नै समस्या हो। किन अहिले मान्छेहरू स्पेसिफाइड टेलिभिजन हेर्न चाहन्छन्। तपाईँ कहाँ, होइन, शोभा त्रिपाठीको चाहिँ
लोक भाकाका गीत पनि छन्, लोकमाला लोकमाला पनि छ होइन। तपाईँका चाहिँ हार्ड टक सो पनि छ, तपाईँका न्युज पनि छ, तपाईँ गाना पनि फेरि बजाउनुहुन्छ, आधुनिक पनि बजाउनुहुन्छ, अरू पनि बजाउनुहुन्छ, तपाईँसँग इङ्ग्लिस न्युज पनि छ, तपाईँसँग मैथिली न्युज पनि छ, भोजपुरी पनि छ। यति विविधता छ, मान्छे कन्फ्युज हुन्छ। मेरो एकदमै व्यक्तिगत यो मेरो निजी मात्रै विचार हो होइन। जनता टेलिभिजन केका लागि हेर्ने भन्ने कुरा तपाईँले दर्शकमा बनाउन जरुरी छ। म यसका लागि चाहिँ गजब गर्छ यो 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 क्षेत्रमा यो विषय चाहिँ, त्यसका लागि म हेर्छु। म आशिष घिमिरेको भ्युज र विचार मन्थनका लागि मैले हेर्नै पर्छ, म खोल्छु भन्ने बनाउनु पर्यो। त्यो पनि लिनियर र नन लिनियर अघि भन्यो नि, हाम्रो तपाईँले भने जस्तो डिजिटल भ्युज कति छ, मेरो त 1 मिलियन पुग्यो। कति दिनमा 1 मिलियन पुग्यो र मेरो टेलिभिजन कन्भेन्सनल टेलिभिजन कतिजनाले हेर्छ भन्ने कुरा त हामीलाई थाहा हुनु पर्यो होइन। तपाईँको कार्यक्रम हाम्रो सेटेलाइट टेलिभिजन जनता टेलिभिजनमा लाइभ आउँदाखेरि नै हेर्नु पर्यो होइन। जतिखेर प्रसारण भयो त्यति बेला हेर्नु पर्यो। मोबाइलमा हेर्नुहोस् प्रब्लम छैन, आइप्याडमा हेर्नुहोस् प्रब्लम छैन, डिजिटल कहीँ हेरे प्रब्लम, तर त्यसले जब लाइभ आउँदाखेरि हेर्नु पर्यो होइन। लिनियर र अनलिनियर कन्टेन्टको चाहिँ भेरिएसन भनेको यो हो। तपाईँको कार्यक्रम त्यो लाइभ हेरिसकेपछि फेरि चर्चा भएपछि अनि फेरि 2 मिलियन भ्युज जाला, तपाईँको मेरो इन्टरभ्यू 2 मिलियनको भ्युज जाला, गजब बोलाएर छ नि त, त्यो हेर्नु पर्यो। अनि त्यसपछि डिजिटलमा खोल्ने हो। हामी कन्भेन्सनल टेलिभिजन हौँ, त्यो हुनाले एउटा स्पेसिफिक कन्टेन्टको टार्गेट जरुरी छ। यानी हामीलाई दिनुभएको सुझावका लागि पनि धन्यवाद छ कि हामी यो विषयमा छलफल पनि गरौँला। तर मेरो प्रश्न थियो कि एउटा टेलिभिजन लगानीकर्ताको हिसाबले लगानीकर्ताले के सोध्छ? यहाँ एलायन्सको अध्यक्ष पनि हुनुहुन्छ, धेरै लगानीकर्ताहरूको बिचमा हुनुहुन्छ कि एकै खाले कार्यक्रम, उस्तै खाले पात्र, उस्तै खाले अन्तर्वार्ता, उस्तै खाले प्रस्तुता, उही गीत, उही कन्टेन्टमा खेलिरहेको चिजमा कुनै छलफल लगानीकर्ताका बिचमा हुन्छ कि हुँदैन? होइन, यसको जवाब मैले दिएँ। मैले के भने हरेक टेलिभिजनले होइन, किनकि मिडिया अलायन्समा रहेका सबै सदस्यहरू आफैमा प्रतिस्पर्धी हुन् फेरि होइन, म लगायत सबैजना प्रतिस्पर्धी हुन्। तर हाम्रो व्यावसायिक एकताका लागि, हाम्रो सामूहिक प्रयासका लागि हामी मिडिया अलायन्समा कन्टेन्टमा आफू र के कुरा भने मैले अघि भने कन्टेन्ट के दिने भन्ने कुरा तपाईँले थम्याउन सक्नुभयो भने तपाईँको टेलिभिजन बडीले हेर्छ नि, तपाईँले डिटर्मिन गर्ने हो, तपाईँले निर्णय गर्ने विषय हो यो के दिने कन्टेन्ट। तर तपाईँलाई यस्तो लाग्छ कि कन्टेन्ट मात्रले टेलिभिजनको आज कतिले हेर्ने कतिले नहेर्ने भन्ने कुरा चाहिँ कन्टेन्ट जस्तै यहाँले भन्नुभयो कि जनताको यत्रो विविध छ, मान्छेले यसलाई अर्को कोणबाट हेर्दाखेरि भोजपुरी पनि त्यहाँ छ, मैथिलीको एकचोटि एउटा न एउटा पुस्ताले, एउटा न एउटा भाषावाला मान्छेले, एउटा न एउटा चाहिँ रुचि भएको मान्छेले टेलिभिजन त एकचोटि न एकचोटि चाहिँ जनता खोल्ने गरेको विविधता छ भन्ने हिसाबले पनि कसैले व्याख्या गरेको मैले सुन्दै थिएँ। त्यो हिसाबले हेर्दाखेरि कन्टेन्टमा विविधता तपाईँलाई समस्या लाग्यो, कन्टेन्टमा स्पेसिफिक हुनु कसैलाई समस्या लाग्ला, यसमा आपसी हामीलाई दिएको सुझावको हिसाबले एक ठाउँ। तर त्यो कन्टेन्ट राम्रो हुने वा नहुने कुराले मात्र चल्छ, राम्रा कन्टेन्ट चलेकै छन् त, त्यसैले मात्र चल्छ। कन्टेन्ट बाहेक कुनै पनि सञ्चार माध्यम, छापा, रेडियो, टेलिभिजन, कन्टेन्ट बाहेक केही चल्दैन। तपाईँले कन्टेन्ट र ब्रान्डिङसँग जोडिएका अप्ठ्यारा हडलहरू छैनन् होइन? त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यसो छ, तपाईँले महिनामा एउटा त्यस्तो खबर दिनुहोस्, रिपोर्ट, जुन खबर चर्चाको विषय भयो भने तपाईँको भ्युअर्स त त्यसै बढ्ने होइन र? तपाईँले उठान गरेको एउटा मुद्दाले यदि देशको नीतिमा तपाईँको प्रभाव बनाउँछ भने त्यही नै ठुलो कुरा भने। अहिले तपाईँले भनेको कुरा ठ्याक्कै तपाईँको अरूसँग जोड्छु। कहिलेकाहीँ एउटा सानो यसो हेर्दाखेरि तपाईँले कहिले पनि नाउँ नसुनेको एउटा खालको आइपिटिभी वा युट्युबमा चलाएको टेलिभिजनले कहिलेकाहीँ यति राम्रो ट्राभल लग दिइरहेको हुन्छ, म पनि हेर्छु। यति राम्रो चाहिँ तपाईँको पिक्चराइजेसन, यति राम्रो चाहिँ इन्फर्मेसन, म यहाँबाट गणेश हिमालसम्म कसरी पुग्ने भन्ने कन्टेन्टले मैले हेरिरहेको हुन्छु। मैले यसो आधा घन्टा भएपछि मैले हेरिरहेको, मलाई त तान्यो नि। कन्टेन्ट बाहेक केही पनि होइन। कन्टेन्टले तपाईँले भने हो, त्यसमा तपाईँले प्रवर्धन गर्नुभयो, त्यसलाई चाहिँ अझ बढी तपाईँको चाहिँ छापा माध्यममा, रेडियो टेलिभिजनमा तपाईँ आफ्नै ब्रान्डिङ गर्नुभयो, स्वाभाविक रूपमा त्यसले त सुनमा सुगन्ध थप्ने नै भयो नि। तर तपाईँले चाहिँ जनता टेलिभिजनको गजब तपाईँले प्रचार गर्नुभयो, 8-10 करोड खर्च गर्नुभयो, तर तपाईँसँग हेर्ने कन्टेन्ट भएन वा तपाईँले दर्शकलाई बाँधिरहने कन्टेन्ट भएन भनेदेखि त फेरि त्यो त अगाडि बढ्न सक्दैन, त्यो त सफल हुन सक्दैन होइन। त्यो हुनाले मैले अघि भन्नु खोजेको तपाईँले अहिले कस्तो अप्ठ्यारो छ एउटा न्युज च्यानलमा, जहिले हामीले आजभन्दा करिबन
14-15 वर्ष अगाडि एभेन्यू टेलिभिजनको मैले परिक्रमा गर्दाखेरि मैले यस्तो परिक्रमा गरेँ कि ल 24 घण्टा लाइभ हुने होइन नेपाली भाषाको एउटा 24 घण्टे टेलिभिजन। यसमा एउटा खबरभित्रको खबर जस्तो कार्यक्रम हुन्छ, एउटा अफ द बिट जस्तो कार्यक्रम हुन्छ, यसको 14वटा बुलेटिन हुन्छ, एउटा हेल्थको प्रोग्राम हुन्छ, एउटा क्राइमको हुन्छ, 3-4वटा अन्तर्वार्ता हुन्छ, यस्तो खालको है भन्ने हामीले कन्सेप्ट गऱ्यौँ होइन। त्यति बेला मान्छेहरू सुन्दा हो गजब छ भन्दा हाँस्थे। अन्त ब्याङ्कमा लगानी गरौँ न भन्दाखेरि लगानी चाहिँ अलिकति चल्छ, यो यस्तो हुनसक्छ र भन्थ्यो होइन। त्यही नै हामीले अगाडि प्रसारण गऱ्यौँ र त्यसपछि आएका सम्भवतः धेरै टेलिभिजनहरूले त्यही डिजाइन कपी गरे। सबैले त्यसै, म आज पनि त्यही भन्छु, कसैले तेस्रो आँखा भनेर गरे, कसैले के भनेर गरे, कसैले के भनेर गरे, सबैले त्यही नै कपी गर्यो। तपाईँले प्रश्न गर्नु खोज्नुभएको चाहिँ त्यो हो, तपाईँको आफ्नो रचनात्मक चाहिँ योगदान त्यसमा कति छ कन्टेन्टमा पनि होइन। यही कार्यक्रममा तपाईँले जसरी प्रस्तुत गर्नुहुन्छ, तपाईँ गएर अर्को मान्छेले प्रस्तुत गर्दाखेरि यस्तै हुनसक्छ त, वा तपाईँसँग जुन खालको प्रश्न गर्ने जुन गहिराई छ त्यो गहिराई एउटै हुनसक्छ हो भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण छ। त्यसमै यो टेलिभिजन प्रसारकहरूले आफ्नो प्रसारण सामग्रीलाई चाहिँ होइन कुन लक्ष्य समूहलाई कसरी लैजाने भन्ने कुरामा प्रश्न हुनुपर्छ। तपाईँले मलाई सोध्नु भने मैले चलाएको टेलिभिजनको लक्ष्य समूह भनेको तपाईँको 25 वर्षभन्दा मुनितिरको होइन, त्योभन्दा माथिको। अब हामी करिब अन्त्यमा छौँ। जाँदै एउटा यो सञ्चार क्षेत्रमा लगानी कसरी किन भन्ने विषयमा अघि थोरै केही कुरा त आयो। म तपाईँसँग केही प्रतिबद्धता अथवा त अप्ठ्यारा केही कुरा उदिन्न खोज्दैछु कि एलायन्सभित्रै अथवा बाहिर नेपालको यो क्षेत्रमा अपारदर्शी लगानीका कारणले तपाईँहरू आफूलाई कति प्रताडित सम्झिनु भएको छ, त्यसलाई रोक्ने विषयमा के सोच्नु भएको छ? हो, एकदमै अहम प्रश्न र एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। हामी आफैले पनि धेरैपल्ट आन्तरिक रूपमा छलफल पनि गर्छौँ यो विषयमा होइन। मलाई के लाग्छ भने जसरी चाहिँ आएको भए पनि करिबन आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि टेलिभिजनमा, रेडियोमा, छापामा आउँदाखेरि कहिलेकाहीँ राजनीतिक रूपमा कोही राजनीतिक दलहरूसँग नजिक वा टाढा भन्ने कुरा हुन्थ्यो। कुनै कुरा चाहिँ शौखले मात्र आए भन्ने विषय हुन्थ्यो। तर यहाँ अहम प्रश्न तपाईँले उठाउनु भएको प्रश्न के हो भने अपारदर्शी त्यति बेलाको स्वार्थ देखिन्थ्यो भनौँ न। स्वार्थ कुनै दलसँग यो नजिक छ वा यो यसको शौक हो, शौकका कारण आयो यो मान्छे भन्थ्यो। तर अहिलेको प्रश्न भनेको यति अपारदर्शी भयो, यति सानो उद्योगमा यति धेरै लगानी एक्कासी गरेर कहाँबाट आयो, त्यो लगानीको स्रोत के हो र त्यो लगानी गरेर उसले कसरी त्यसको रिटर्न उसले पाउन सक्छ होइन। यो कतैबाट पनि फिजिबल छैन, सम्भाव्यता अध्ययनै गरेका छैन होइन, त्यो चाहिँ फिजिबलै छैन भन्ने कुरामा हाम्रो अहिले बृहत रूपमा छलफल हुन थालेको छ। यो पछिल्लो 2-3 वर्षको कुरा हो यो। त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने हो कुनै राजनीतिक आस्थासँग नजिक टाढा हुन सक्ला, कसैको हुनसक्ला होइन। प्रश्न देखिन्थ्यो कि यो यस कारण राजनीतिक आस्था हुनु अनिवार्य छ भन्ने अर्को मत पनि छ, त्यो कुरा पनि होला। तर यो पछिल्लो समय यो अपारदर्शी लगानीलाई रोक्नुपर्छ भन्ने विषयमा यो अहिलेमा फेरि बिचमा कोरोना अहिले चाहिँ अत्यन्त चर्चाको विषय छ र हामी त्यसमा के न केही एउटा गहन चाहिँ निष्कर्षमा पुग्नुपर्ने आवश्यकता अहिले देखेको छ। तपाईँले भन्नुभयो मिडिया अलायन्सले मूलधारका छापा रेडियो टेलिभिजनहरूलाई सबभन्दा पहिलो प्राथमिकता भनेको अहिले यसलाई व्यावसायिक रूपमा, व्यापारिक रूपमा यसलाई धान्न सक्ने, सञ्चालन हुन सक्ने बनाउने, कमसेकम यसमा आश्रित यसका प्राविधिकहरू, पत्रकारहरू, कर्मचारीहरूलाई कमसेकम उसले खर्चिएको पसिनाको मूल्य फिर्ता हुन सक्ने खालको पारिश्रमिकको व्यवस्था सही समयमा गर्ने। तेस्रो भनेको अब सञ्चार माध्यमहरूले अब नयाँ आम्दानीका स्रोतहरूलाई पहिचान गर्ने र त्यसलाई अवलम्बन नै गर्ने भन्ने। चौथो भनेको सरकारी नीतिहरूमा हस्तक्षेप गर्ने, नीतिहरूमा सरकारसँग प्रष्ट रूपमा माग्नु पर्यो होइन, सरकारलाई यो हामीलाई चाहियो। पाँचौँ कुरा भनेको यो कोरोनाबाट चाहिँ थलथलिएको यो सञ्चार उद्योग र यसमा आश्रित श्रमजीवी पत्रकार, प्राविधिज्ञ, कर्मचारीहरू सबैका लागि कमसेकम सरकारले यो न्यून ब्याज दरको राहतको प्याकेज चाहिँ अगाडि ल्याओस् भन्ने हाम्रो आग्रह हो। हस्, समयका लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल मिडिया एलायन्सका अध्यक्ष भास्कर राज राजकर्णीकार। अर्को हप्ता यसै समय हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।